Check. Raka gandian, raka chanke. Yeah. Raka aisha Raka. Raka aisha ke gole. Sokcho. Ab sab jana gura theke bosso. Raka aisha ke gole. Sokcho. Sab jana gura theke bosso. Bola पहिला ओफिसमा ड्राइभर मेरे बित्तिकै आएर ड्राइभर यो पुछ्ने कन्छ सन्त ले 10 रुपैयाँ लिएर आइज बोन नाम राका तर पनि गुवा दिन्छु राका त 5 रुपैयाँ जोड्ने ढाका 5 रुपैयाँ बाटा मिलेन लेभल तेरो बाउ बोला जा बाउ आइसक्यो अब सिंगल गेला मिलेन लेभल तेरो बाउ बोला जा आइसक्यो अब सिंगल खेल्ने बनियाल मेरो भाइ बनियाल चल धम्किने चल बस दाइछे मोबाइल तब यही म त सर मिलेन लेभल बाउ बोला जा बाउ आउनु भने दाइ बोला जा दाइले फेरि जान्छ भाइ आइज 2 versus 1 म खेल्दिन्छु 2 versus 1 खेल्दिन्छु 2 versus 1 खेल्दिन्छु 2 versus 1 खेल्दिन्छु पहिला ओफिसमा डायमन्ड मैले बित्तिकै आयो डायमन्ड त्यहाँ टाउकोमा बनाइदिन्छु गोबी गोबरा टोकी र टोकी घरमा घुम्न जानु भए जाउला म जमिन पेट गरी खाउला राका from Medaura राका from Medaura राका from Medaura Medaura गएको अस्ति केटीहरू देखेर मस्की किन भन्दा केही नजब हाम्रो केटाहरूले गर्छ सोचे अनि पहिला ओफिसमा डायमन्ड बिट मिलाएर आनिदिन्छु तेरो बिटको लागि अङ्कल बोला तेरो छातीमा आनिदिन्छु दमकल बोला सके अब अङ्कल बोला सक्यो अङ्कल